Dear students, welcome you once again. I am Umesh Sharma. So, मैले पछिल्लो क्लासमा लास्ट क्लासमा तिमीहरूलाई रिटायरमेन्टको अकाउन्टिङ रुल्सहरू केही मात्रामा बताएको थिए के कस्तो हुन्छ भन्ने कुराहरू त्यो एक्चुअली भन्नुपर्दा थ्योरेटिकल पार्ट अलिकति हामी डिस्कस गरेको थियौँ भने आज हामी अब रिटायरमेन्टको पनि एउटा कम्प्लिट प्रब्लम लिएर आएको छौँ। त जस्तो प्रकारले एडमिसनको प्रब्लममा तिमीहरूले देख्थ्यौ कि ओल्ड पार्टनर्सहरूको ब्यालेन्स सिट तिम्रो अगाडि दिइन्थ्यो, एडजस्टमेन्ट्सहरू दिइन्थ्यो, त्यहाँदेखि त्यो एडजस्टमेन्टमा तिमीलाई बताउँथ्यो कि न्यू पार्टनरले माने अब ओल्ड पार्टनर्सहरूले यो पार्टनरलाई एडमिट गर्दैछ, यो टर्म्स एन्ड कन्डिसन्समा एडमिट गर्दैछ, डिफरेन्ट एसेट्स एन्ड लायबिलिटिज रिभ्याल्यु भएर यति भएको छ। यस्तो डिफरेन्ट एडजस्टमेन्ट्सहरू तिमीहरूले एडमिसनमा पाउँथ्यो भने एकदमै सिमिलर टाइपको क्वेसन्स हुन्छ रिटायरमेन्टमा पनि। कति स्टुडेन्ट्स चाहिँ यतिसम्म हुन्छ हतपत चिन्नु पनि सक्दैन उसले त्यो एडमिसनको क्वेसन हो कि रिटायरमेन्टको क्वेसन, जबसम्म उसले एडजस्टमेन्ट्सलाई एकदम डिटेलली पढ्दैन। त त्यसले गर्दाखेरि मैले त्यो कुरा भन्नु चाहेको कुरा के भने क्वेसन जस्तो प्रकारले सिमिलर हुन्छ र तिमीहरू झोक्किन्छौ एडमिसन हो कि रिटायरमेन्ट भन्ने, त प्राय सल्युसन पनि त्यस्तै नै सिमिलर हुन्छ। एडमिसनको जसरी गरेको थियौ रिटायरमेन्टको प्रब्लम्स पनि सल्भ गर्दाखेरि त्यस्तै प्रोसेस नै फलो हुन्छ। त्यसले गर्दाखेरि अब एडमिसन तिमीहरूले जब बुझिसक्यौ भनेदेखि रिटायरमेन्ट बुझ्नु कुनै चर्को पर्ने कुरा होइन र यो एडमिसनभन्दा धेरै सजिलो प्रकारले बुझ्नु सक्छौ भन्ने आशा गर्दै अब म आजको यो क्वेसन्सतिर लाग्दैछु। त यहाँनिर हेर यी अब They, Datta and Mukherjee are partners in a firm sharing profits and losses in the ratio of 3:1. यस्तै पाउँथ्यौ तिमीले एडमिसनमा पनि क्वेसन। ABC are the partners sharing profits in the ratio यस्तो यस्तो भनेर and their balance sheet भनेर पाउँथ्यौ। यहाँ पनि त्यस्तै पाउँदैछौ। The firm's balance sheet on 31st March 2017 was as follows. Okay. कस्तो रहेछ त अब दे दत्त र मुखर्जी तीनजना पार्टनर्स छ, उनीहरूको प्रफिट सेयरिङ रेसियो 3:1 छ र उनीहरूको ब्यालेन्स चाहिँ 31 मार्च 2017 मा यस प्रकार छ। लायबिलिटिजमा हेर्दै जाउँ, क्रेडिटर्स 26,000, बिल्स पेबल 6,000, प्रफिट एन्ड लस एकाउन्ट। अब यो तिमीहरूले राम्रो बुझ्ने भइसकेको छौ किनभने एडमिसनको क्वेसनमा पनि यस्तो चिजहरू पाउँथ्यौ। यो ठाउँमा कोही बेला रिजर्भ एन्ड सरप्लस भनेर दिन्छ, कोही बेला प्रफिट एन्ड लस एकाउन्ट भनेर दिन्छ। यो भनेको अनडिस्ट्रिब्युटेड प्रफिट हो भनेर मैले प्रिभियस क्लासमा धेरैपल्ट रिपिट गरेर बताइसकेको छु। त अब आजको प्रब्लममा यहाँ रिजर्भ एन्ड सरप्लस नदिएर प्रफिट एन्ड लस प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट रहेछ, दिमागमा राख्नु पर्यो। क्यापिटल एकाउन्ट्स दे 75,000, दत्त 55,000, मुखर्जी 40,000 गर्दा तीनजनाको टोटल क्यापिटल 1,70,000 and the total of the liability side is 2,26,000. अब next move on to the asset side. Building 80,000, plant 50,000, stock 40,000, furniture 22,000, debtors 18,000, less provision for doubtful debts 2,000. So outer column 16,000, cash at bank 18,000. So the total is 2,26,000. यो भयो तिम्रो ब्यालेन्स सिट। अब हामी यसको एडजस्टमेन्ट पढ्छौँ। अहिले मैले बताइहालेँ जस्तो क्वेसन एडमिसनमा पाउँथ्यौ त्यस्तै क्वेसन यहाँ रिटायरमेन्टमा पनि पाउँदैछौ। कतिजनाले राम्रो भिडियो हेरेको छैनौ भने तिमीले त एडमिसनै पनि सोच्दै गरेको हुनसक्छौ। त्यसले गर्दाखेरि जति पनि अहिलेसम्मको क्लासहरूलाई चाहिँ तिमीले थोरली चाहिँ हेरेको हुनुपर्छ, एकदम डिटेली हेरेको हुनुपर्छ। मिक्सअप हुन्छ, कतिजना त एडमिसन र रिटायरमेन्टको क्वेसनै चिन्दैन एक्जाममा पनि। सो यहाँनिर यसले छोट्याउँदैछ दत्त रिटायर्स अन द्याट डेट। अब एडमिसनको क्वेसनमा त्यहाँ एडमिट गर्यो भन्ने कुरा हुन्छ भने अब रिटायरमेन्टको क्वेसन यहाँबाट बुझ्दै जान्छौ। दत्त रिटायर्स अन द्याट डेट सब्जेक्ट टु द फलोइङ एडजस्टमेन्ट्स। अब दत्त चाहिँ रिटायर गर्दो रहेछ, द्याट मिन्स द सेकेन्ड पार्टनर। अब के एडजस्टमेन्ट्सहरू या त कन्डिसन टर्म्स एन्ड कन्डिसन के रहेछ त जस्तो प्रकारले एडमिसनमा डिफरेन्ट टर्म्स एन्ड कन्डिसन दिएको हुन्छ तिमीलाई एडजस्टमेन्टमा, यहाँ पनि त्यही हुन्छ। त अघि मैले भने एडमिसन गरिसक्नेलाई रिटायरमेन्ट गर्नु कुनै साह्रो कुरा हुँदैन। र नम्बर 1 एडजस्टमेन्टले भन्दैछ द गुडविल अफ द फर्म टु बी भ्याल्युड एट ₹36,000 एन्ड ओन्ली दत्त's share to be recorded.
फार्मको टोटल भ्याल्यु अफ गुडविल 36,000 त्यो दिन उनीहरूले भ्याल्यु गरेर देखाउँदै रहेछ, तर खालि दत्तको सेयरलाई मात्रै तिमीले रेकर्ड गरेर देखाऊ अरे। भन्नुको मतलब अघि मैले जुन चाहिँ तिमीहरूलाई योभन्दा प्रिभियस क्लासमा अघिल्लो क्लासमा ट्रिटमेन्ट अफ गुडविलको बारेमा त बताएँ र त्यसमा मैले बताएको थिएँ कि क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट चाहिँ सबभन्दा ज्यादा प्रचलनमा देख्छौँ हामी र त्यही गर्नु भनेको थिएँ। त त्यही क्यापिटल टु क्यापिटल एडजस्टमेन्टबाट हामी उसको सेयर हामी देखाउँछौँ, ट्रान्सफर गरेर देखाउँछौँ। 2 मा दियो प्लान टु बी डिक्रिज बाई 20%। अब उता पनि त्यस्तै हुन्थ्यो, यो एसेट्स यतिले बढ्यो, यो एसेट्स यतिले घट्यो भन्ने हुन्थ्यो, प्लान्ट घटेछ 20%ले। स्टक एन्ड बिल्डिङ टु बी एप्रिसिएटेड बाई 10%, स्टक र बिल्डिङ 10%ले बढेछ। योहरू एकदम कमन एडमिसनकै जस्तो एडजस्टमेन्ट देख्दैछौँ। नम्बर 4 प्रोभिजन फर डाउटफुल डेट्स टु बी इन्क्रिज टु ₹3,000। यो 2 बाई शब्दलाई मैले फोकस गर्नु भनेको थिएँ अघिल्लो क्लासेसतिर पनि, यो कुरा राम्रो बुझ्नु। प्रोभिजन फर डाउटफुल डेट्स टु बी इन्क्रिज ₹3,000 भनेको तिमीले ब्यालेन्स सिटमा हेऱ्यौ भने डेटर्स लेस प्रोभिजन भनेर त्यहाँ प्रोभिजनमा 2,000 छ। अब त्यो 2,000लाई चाहिँ बढाएर 3,000 बनाऊ भनेको चाहिँ 1,000ले चाहिँ बढाइदेऊ प्रोभिजन भनेको। यो प्रोभिजन चाहिँ अझै 1,000ले बढाऊ भनेको बुझ्छ है। त्यसले गर्दा यो 2 र बाईमा याद गर्नुपर्छ। बाई भनेको भए 3,000ले बढाऊ भन्ने बुझिन्छ। 2 भनेपछि अघिकोसँग कम्पेयर गरेर हेर्नुपर्छ, अगाडि 2,000 छ, यहाँ 3,000 छ, त हामीले अझै बढाउनु पर्ने प्रोभिजन भयो 1,000। सो प्रोभिजन फर डाउटफुल डेट्स टु बी इन्क्रिज टु ₹3,000 भनेको प्रोभिजनलाई हामी 1,000ले बढाइदिन्छौँ। 5 अनरेकर्डेड इन्भेस्टमेन्ट्स वर सोल्ड फर ₹8,000। त एउटा 8,000 को इन्भेस्टमेन्ट थिएछ तर अनरेकर्डेड थिएछ, बुक्स अफ एकाउन्टमा कहीँ पनि थिएन रहेछ भनेको तिमीले ब्यालेन्स सिट हेऱ्यो भने त्यहाँ ब्यालेन्स सिटमा इन्भेस्टमेन्ट देख्दैनौ, छैन। त्यस्तो खालको एउटा अनरेकर्डेड इन्भेस्टमेन्ट रहेछ 8,000 को, जसलाई चाहिँ बिक्री गरिएछ, सेल गरियो 8,000 को भनेर यति तिमीलाई एडजस्टमेन्ट दियो। अनि तिमीलाई के माग्यो त भन्दा प्रिपेयर रिभ्यालुएसन एकाउन्ट एन्ड दत्तस क्यापिटल एकाउन्ट। अब यहाँ पनि म एउटा कुरा चर्चा गरौँ, जसरी मैले तिमीहरूलाई एडमिसनको कुरा गर्थेँ, एडमिसनमा पनि प्रिपेयर रिभ्यालुएसन एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट, ब्यालेन्स सिट, कोहीमा त जर्नल पनि मैले भने तिमीहरूलाई माग्नु सक्ने कुरा चाहिँ पास्ट नेसेसरी जनरल एन्ट्रिज, प्रिपेयर नेसेसरी लेजर एकाउन्ट्स एन्ड द ओपनिङ ब्यालेन्स सिट, या त अब एडमिसनको केस हो भने द ब्यालेन्स सिट आफ्टर द एडमिसन अफ सो एन्ड सो भनेर दिन्छ। म्याक्सिमम हुनुसक्ने कुरा, तर मैले भने तिमीहरूलाई एक्जाममा मार्क्स हेरेर क्वेसन सेट गरेको हुन्छ, त्यो 6 मार्क्समा छ कि 10 मार्क्समा छ कि। त यो रिटायरमेन्ट कतिमा आउँछ भन्छ भने यो पनि त्यही एडमिसनमै आउने क्वेसन हो। त्यसले गर्दाखेरि कोही बेला एडमिसन 6 मार्क्स, रिटायरमेन्ट 10 मार्क्स, कोही बेला रिटायरमेन्ट 6 मार्क्स, एडमिसन 10 मार्क्स, यस्तो प्रकारले आउँछ। र मैले भनिहालेको छु यो जुन पार्टनरसिप टोटल च्याप्टरले तिम्रो 35 मार्क्स कभर गर्ने हुनाले म्याक्सिमम क्वेसन यहीँबाट आउँछ। तर अब यो क्वेसन जस्तो प्रकारले आएको छ, जति मार्क्समा आएको छ त्यो अनुसारले तिमीलाई मागेको हुन्छ। र यहाँ के मागेछ, प्रिपेयर रिभ्यालुएसन एकाउन्ट एन्ड दत्तस क्यापिटल एकाउन्ट, ओन्ली दत्तस क्यापिटल एकाउन्ट मात्रै माग्दैछ तिमीलाई, जम्मै पार्टनर्सको क्यापिटल एकाउन्ट पनि भनेको छैन। सो रिभ्यालुएसन एकाउन्ट र दत्तको क्यापिटल एकाउन्ट चाहिँ प्रिपेयर गर भनेर तिमीलाई भन्दैछ। त यो क्वेसनमा अब जस्तो मागेको छ त्यही अनुसारले नै म तिमीहरूलाई सल्भ गरेर देखाउँछु यसको सल्युसन। अब हामी यहाँ बोर्डमा हेर्नेछौँ। ओके, सो हियर इज द सल्युसन फर द्याट क्वेसन। अहिले जुन चाहिँ हामीले क्वेसन पढ्यौँ त त्यो क्वेसनको सल्युसन यहाँ यस प्रकार छ। मैले अलरेडी सल्भ गरिदिएको छु, सल्भ गरेर अब यसमा म तिमीहरूलाई एक्सप्लेन गर्दै जान्छु। ओके, त क्वेसनमा के मागेको थियो भन्दा एउटा रिभ्यालुएसन एकाउन्ट प्रिपेयर गर्नु भनेको थियो र तिमीलाई दत्तस क्यापिटल मात्रै मागेको थियो, इभन अरू पार्टनरको क्यापिटल पनि मागेन। त अब जब रिभ्यालुएसन गर्छौँ, रिभ्यालुएसन एकाउन्ट एकदमै सिमिलर जस्तो प्रकारले उता हामीले एडमिसनको टाइममा गरेको थियौँ त्यही प्रोसेस हो, यसमा केही नयाँ कुरा हुँदैन। रिभ्यालुएसन एकाउन्ट जहाँ माने त्यति बेला जस्तो गरेको थियौ अहिले पनि त्यही रिभ्यालुएसन एकाउन्टै गरेको। जुन चाहिँ रिभ्यालुएसन एकाउन्टमा तिमीले बढेको एसेट्सहरू या घटेको लायबिलिटिजहरू यो साइडमा देखाउँछौ, अर्थात् भन्नु हो भने प्रफिट इन्डिकेट गर्ने कुराहरू यतापट्टि देखाउँछौ,
लस इन्डिकेट गर्ने कुराहरू यतापट्टि देखाउँछौ। र यो कुरा तिमीहरूको लागि नयाँ कुरा होइन, यो पार्ट चाहिँ एकदमै सिमिलरै छ। त जस्ट तिमी क्वेसनको एडजस्टमेन्टमा हेर्दै जाऊ तिमीले। त पहिला सुरु त गुडविलको कुरा गरेको छ, गुडविलको रिभ्यालुएसनमा जाने कुरा होइन। जुन चाहिँ फर्स्ट एडजस्टमेन्टले गुडविलको कुरा गरेको छ, उसको सेयर अफ गुडविल भनेर भनेको छ, भ्याल्यु अफ गुडविल भनेर जुन चाहिँ दिएको छ, त्यो गुडविल चाहिँ रिभ्यालुएसनमा आउने आइटम होइन। त्यहाँदेखि नेक्स्ट जुन चाहिँ यो अरू इन्क्रिज इन एसेट्स, डिक्रिज इन एसेट्स, इन्क्रिज इन लायबिलिटी, डिक्रिज इन लायबिलिटी इत्यादि, यो रिभ्यालुएसनमा जाने पार्टलाई चाहिँ हामीले याद गर्नु पर्यो। त हाम्रो सेकेन्ड एडजस्टमेन्टले भनेको थियो प्लान्ट टु बी डिक्रिज बाई 20%। प्लान्ट 20%ले डिक्रिज भयो। त अब कति थियो त त्यसको प्लान्टको भ्याल्यु? ब्यालेन्स सिटमा, ओल्ड ब्यालेन्स सिटमा कति थियो भन्दाखेरि 50,000 थियो। 50,000 को 20% भनेको 10,000। अनि अलरेडी गरिरहेको एन्ट्री, अब यो नयाँ कुरा भएन तिमीहरूको निम्ति कि कुनै पनि एसेट्स गर्दाखेरि हुनुपर्ने जर्नल हो रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु द्याट पर्टिकुलर एसेट्स एकाउन्ट। अब यो केसमा प्लान्ट गर्दैछ, सो रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु प्लान्ट एकाउन्ट। जर्नल माग्यो भने जर्नल फर्मेट कोरेर रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु प्लान्ट भनेर लेख्ने। लेजर डाइरेक्टली रिभ्यालुएसन मागेको छ, रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु प्लान्ट एकाउन्ट यसरी देखाउने। सो 10,000। त क्वेसन एडजस्टमेन्ट नम्बर 2 ले प्लान्ट बढेको बुझाएको थियो भने थर्ड एडजस्टमेन्टले स्टक एन्ड बिल्डिङ टु बी एप्रिसिएटेड बाई 10%। यस 10%। स्टक र बिल्डिङ चाहिँ 10%ले एप्रिसिएट भयो भनेको बढ्यो भनिदियो। अब घटेको कुरा यता त बढेको कुरा यता जान्छ। अनि जर्नल के हुन्छ भन्छौ भने जुन जुन एसेट्स बढ्यो फर्दर डेबिट गरेर त्यसलाई, यो रुल्सहरू मैले अघिल्लो क्लासमा बताइसकेँ, बुझाइसकेँ। जब पनि कुनै एसेट्स अझै बढ्छ त्यति बेला त्यसलाई अझै डेबिट गर्नुपर्छ भन्ने कुराहरू। सो त्यसले गर्दा यहाँ दुईवटा चिज तिम्रो स्टक र बिल्डिङ बढ्दैछ। सो स्टक एकाउन्ट डेबिटेड, बिल्डिङ एकाउन्ट डेबिटेड टु रिभ्यालुएसन एकाउन्ट भनेको चाहिँ मैले कम्बाइन्ड जर्नल भन्दैछु, कम्पाउन्ड जर्नल बताउँदैछु, दुईवटालाई अलग अलग सेपरेटली नबताएर। त 10%ले भनेपछि स्टक थियो 40,000, 10%ले क्यालकुलेट गरेर यु विल गेट 4,000। सो स्टक 4,000ले बढ्यो। बिल्डिङ थियो 80,000, 10%ले क्यालकुलेट गरेर 8,000 पाउँछौ। सो बाई बिल्डिङ 8,000 गर्दा यो दुईवटा जर्नल, यसलाई तिमी जर्नल माग्यो भने स्टक एकाउन्ट डेबिटेड, बिल्डिङ एकाउन्ट डेबिटेड टु रिभ्यालुएसन एकाउन्ट भनेर बनाउँछौ। त त्यो थर्ड एडजस्टमेन्टको लागि भयो, भनेको इन्क्रिज इन द भ्याल्यु अफ एसेट्सको त्यो बनायो। त नम्बर 4 एडजस्टमेन्टले भनेको थियो प्रोभिजन फर डाउटफुल डेट्स टु बी इन्क्रिज टु 3,000 रुपिज 3,000। त त्यो त मैले अघि क्वेसन बुझाउँदै तिमीहरूलाई बताएको थिएँ कि ब्यालेन्स सिटमा हेऱ्यौ भने तिम्रो क्वेसनमा डेटर्स लेस प्रोभिजन भनेर 2,000 को प्रोभिजन देखाएको थियो। अनि एडजस्टमेन्टले भन्यो तिमीलाई कि प्रोभिजनलाई बढाएर 2,000 बाट बढाएर 3,000 बनाउनु भन्यो, जसको अर्थ के बुझियो? प्रोभिजनलाई अझै फर्दर 1,000 अझै बढाऊ भन्ने बुझियो। त अब प्रोभिजन भनेको त्यो पुरानो क्लासमा पनि डिस्कस गरेको लायबिलिटी, माने प्रोभिजन फर डाउटफुल डेट्स भनेको यसलाई लायबिलिटी सम्झेर गर्दा भयो। हुनु चाहिँ अब हामीले ब्यालेन्स सिटमा एसेट्समा घटाएर देखाउँछौँ, तर प्रोभिजन भनेको वास्तवमा इट इज अ लायबिलिटी भनेर मैले बुझाइसकेको छु। र इन्क्रिज इन लायबिलिटी को ट्रिटमेन्ट दिउँ यसलाई। इन्क्रिज इन लायबिलिटी भनेको रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु प्रोभिजन फर डाउटफुल डेट्स। तिमीहरूलाई एकदम क्लियरली अबसम्म थाहा भइसक्नु पर्ने कुरा हो, एसेट्स घटेको लायबिलिटी बढेको यो साइडमा, एसेट्स बढेको लायबिलिटी घटेको यो साइडमा, भनेको यतापट्टि प्रफिट गेन, यतापट्टि लस। त अब प्रोभिजन बढ्नु भनेको लस हो, त्यसले गर्दा टु प्रोभिजन फर डाउटफुल डेट्स 1,000। यो सिम्पल कुरा। जर्नल चाहियो भने रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट। र अब नम्बर 5 एडजस्टमेन्टलाई अलिकति राम्रो ध्यान देऊ, कारण यो अलिकति नयाँ प्रकारको एडजस्टमेन्ट छ। अनरेकर्डेड इन्भेस्टमेन्ट वाज सोल्ड फर रुपिज 8,000। एउटा अनरेकर्डेड इन्भेस्टमेन्ट थिएछ जसलाई 8,000 मा सेल गर्यो, बेच्यो भनेर भन्दैछ। त
अनरेकर्डेड एसेट्सहरुको लागि मैले एडमिसनको टाइममा नै तिमीहरूलाई रुल्सहरु बताएको थिए। अनरेकर्डेड एसेट्स छ भने र पछि गएर चाल पाइँदैछ भने त्यो अनरेकर्डेड एसेट्सलाई थ्रु रिभ्यालुएसन त्यहाँ हामीले देखाएको हुनुपर्छ। भनेको एउटा देखाउँदै नदेखाएको इन्भेस्टमेन्ट डाइरेक्टली बेचिए तापनि रिभ्यालुएसनमा त देखा पर्नु पर्यो नि त, कारण त्यो त बुक्स अफ अकाउन्टमा त देखाउनु पर्यो ताकि यसले त तिम्रो एउटा एसेट्स बढ्दैछ। इन्भेस्टमेन्टै नबढे पनि यो बेच्दाखेरि तिम्रो क्याश त बढ्छ। त्यसले गर्दा पहिला सुरु यसको इन्क्रिज इन एसेट्सको एन्ट्री पहिला कम्प्लिट गर्छौँ अनि मात्र बेचेकोमा हामी जान्छौँ। गर्दाखेरि इन्भेस्टमेन्टलाई अनरेकर्डेड एसेट्सलाई रेकर्डमा ल्याउँदाखेरि जर्नल के हुन्छ भनेको थिए, अनरेकर्डेड एसेट्स टु रिभ्यालुएसन। अब यहाँ हाम्रो अनरेकर्डेड एसेट्सको ठाउँमा के छ, इन्भेस्टमेन्ट। सो इन्भेस्टमेन्ट एकाउन्ट डेबिटेड टु रिभ्यालुएसन एकाउन्ट गर्दा बाई इन्भेस्टमेन्ट भनेर 8000 यहाँनिर आयो। गर्दा तिम्रो एडजस्टमेन्टबाट रिभ्यालुएसनमा आउने पार्ट सकियो। त्यति हो, एउटा एडजस्टमेन्ट छोडेको छ, द्याट इज रिगार्डिङ द गुडविल। गुडविलको यहाँ आउँदैन, त्यसको सेपरेटली कुरा गर्छौँ अहिले। र अब जे एसेट्स बढेको थियो घटेको या त लायबिलिटी बढेको घटेको सबै हालिसकेपछि रिभ्यालुएसन एकाउन्टले के दिन्छ त हामीलाई, यो त एडमिसनको प्रब्लम गर्दा बुझिसकेको कुरा हो। क्रेडिट ब्यालेन्स हेभी भयो भने प्रफिट बुझाउँछ, डेबिट ब्यालेन्स हेभी भयो भने डेबिट साइड हेभी भयो भने लस बुझाउँछ। त यहाँनिर तिमी देख्दैछौ उतापट्टि एड गरेर युल गेट 20,000, 8, 16, 20, यतापट्टि तिम्रो 11 मात्रै छ। यो त मैले ब्यालेन्सिङ फिगर हालेको हो, त्यसले गर्दा पहिल्यैबाट यसलाई एड गर्नु भएन। तिम्रोमा भएको आइटम त यो दुईटा हो, 11,000। सो 20,000 माइनस 11,000 भनेपछि 9,000 यो अकाउन्टमा ब्यालेन्स आउँदैछ, यो साइडमा डेबिट साइडमा हाल्नु पर्दैछ तिमीले, जसले के बुझाउँछ, प्रफिट बुझाउँछ। त अब प्रफिट बुझाइसकेपछि यो हामीले कुन दिनमा गर्दैछौँ भन्दाखेरि अब लास्ट डे अफ द इयर भनौँ या त अफ द्याट पिरियड जुन चाहिँ सम्म चाहिँ अब यो तीनैजना पार्टनर छ, जसमध्ये अब आजदेखि उता उपरान्त चाहिँ एउटा पार्टनरले चाहिँ रिटायर गर्नु चाहँदैछ भनेको आजसम्म चाहिँ सबै छ नि त, तीनैजना पार्टनर थियो यहाँ, दे दत्त मुखर्जी तीनैजना छ आजसम्म भनेपछि आजसम्मको प्रफिटलाई तीनैजनामा बाँडिदिनु पर्यो। गर्दाखेरि टु पार्टनर्स क्यापिटल एकाउन्ट भनेर यिनीहरूको प्रफिट सेयरिङ रेसियो 3:2:1 जुन चाहिँ थियो त्यो प्रफिट सेयरिङ रेसियोमा 9,000 लाई डिस्ट्रिब्युट गर्दा युल गेट डेको सेयर 4,500, दत्तको 3,000, मुखर्जीको 1,500। यो प्रकारले तीनजनाले सेयर अफ प्रफिट अन रिभ्यालुएसन पाउँछ। त यति गर्ने बित्तिकै अब यो त मैले भनिहालेँ, तिमीहरूले एडमिसनमा पनि गरेको हुनाले तिमीहरूलाई नयाँ त भएन, यो कुरा अलरेडी गरिसकेको कुरा, यो रिपिट मात्र हुँदैछ। त यो प्रकारले अब रिभ्यालुएसन एकाउन्ट कम्प्लिट भयो। अब तिम्रो यसको बादमा तिमीलाई हुनसक्थ्यो प्रिपेयर पार्टनर्स क्यापिटल एकाउन्ट पनि भन्नु सक्थ्यो। पार्टनर्स क्यापिटल एकाउन्ट भनेको भएदेखि एडमिसनमा जस्तो सबै तीनजनाको कलम बनाएर तीन क्यापिटलमा तीनजनाको कलम राखेर जस्तो दे दत्त मुखर्जी भनेर गर्नुपर्थ्यो। हाम्रो यो क्वेसनमा हामीलाई के भन्दियो भन्दाखेरि दत्तको क्यापिटल मात्रै बनाउनु भन्थ्यो। त्यसले गर्दाखेरि यहाँनिर मैले दत्तकै मात्रै क्यापिटल प्रिपेयर गरेको छु। त अब तीनैजनाको माग्यो भने त्यति हो, कलम अझै दुईटा बढाऊ। त त्यहाँनिर तिमी दे दत्त मुखर्जी भनेर लेख्छौ, दे दत्त मुखर्जी लेख्छौ र यही कुराहरू नै आउँछ, सबैको कलममा पस्छ, तीनैजनाको कलममा पस्छ, कुरा त्यति मात्रै हो। र पहिला अहिले अब दत्तको क्यापिटललाई बुझौँ। केबाट सुरु हुन्छ त क्यापिटल, केबाट सुरु हुन्छ? यो अघि थ्योरेटिकल पार्टमा पनि कुरा गरेको थियौँ। कुनै पनि रिटायरिङ पार्टनर्सको ड्युज हामी कसरी क्यालकुलेट गर्छौँ? उसको आफ्नोमा भएको टोटल क्यापिटलको ब्यालेन्स, त्यसमा अनडिस्ट्रिब्युटेड प्रफिटहरू केही पाउनु छ भने त्यो दिन्छौँ, त्यहाँदेखि प्रफिट अन रिभ्यालुएसन भएको छ भने त्यो दिन्छौँ, उसको सेयर अफ गुडविलहरू दिन्छौँ, इन्ट्रेस्ट एन्ड क्यापिटलको कुराहरू छ भने इन्ट्रेस्ट एन्ड क्यापिटलहरू दिन्छौँ। त्यो सबै कुरा अघि चर्चा भएको छ। त क्वेसनमा जे छ त्यो मुताबिकले दिन्छौँ, सबै कुरा सबै क्वेसनमा हुन्छ भन्ने छैन। सो अब हामी अकर्डिङ टु क्वेसन बाई ब्यालेन्स बिडी दत्तको क्यापिटल ब्यालेन्स सिटले देखाएको थियो 55,000, त्यो ब्रेक डाउन भयो। त्यसको मुनिपट्टि तिमीले मैले क्वेसन पढ्दै बताएको थिएँ पिएल एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट, जुन चाहिँ अनडिस्ट्रिब्युटेड प्रफिट हो, यसलाई बाँडिएको हुनुपर्छ भनेर बताएको थिएँ। त्यसले गर्दाखेरि
यो अनडिस्ट्रिब्युटेड प्रफिटलाई ट्रान्सफर गर्दा प्रफिट एन्ड लस एकाउन्ट अर्थात् अनडिस्ट्रिब्युटेड प्रफिट एकाउन्ट डेबिटेड टु एक्चुअली अल पार्टनर्स क्यापिटल एकाउन्ट हो। अल पार्टनर्स भनेको दे, दत्त, मुखर्जी तीनजनाकोमै बाँडिएको हो। तर हामीले यहाँ दत्तको मात्रै खोलेकोले गर्दाखेरि हामी दत्तको मात्रै देखाउँछौँ। बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर दत्तको 8000 देखाउँदैछु। म अलिकता यो पोइन्टलाई तिमीहरूलाई क्लियर पारिदिउँ। एक्चुअली तिम्रो प्रफिट एन्ड लसको फिगर थियो, प्रफिट एन्ड लसको फिगर थियो 24000 भनेको चाहिँ यो 24000 अनडिस्ट्रिब्युटेड प्रफिट 24000 चाहिँ दे, दत्त, मुखर्जी तीनैजनाकोमा बाँडिँदैछ। एक्चुअली कुरा चाहिँ त्यो र एन्ट्री के भयो त भन्दा एन्ट्री अहिले मैले बताएँ प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड टु देज क्यापिटल एकाउन्ट टु दत्तज क्यापिटल एकाउन्ट टु मुखर्जीज क्यापिटल एकाउन्ट, यसरी तीनैजनाकोमा जाने कुरा हो यो। त तीनैजनाकोमा जाँदाखेरि उनीहरूको ओल्ड प्रफिट सेयरिङ रेसियो 3:2:1 थियो गर्दाखेरि यो तिम्रो बाँडिनुपर्ने टोटल डिस्ट्रिब्युट हुनुपर्ने प्रफिट 24000। सो 3:1 भनेको 6, 4, 3 = 12। सो दे विल गेट 12000, दत्त विल गेट 8000 एन्ड मुखर्जी विल गेट 4000। यस्तो हुन्छ यो जर्नल चाहिँ एक्चुअली भन्नुपर्दा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड टु देज क्यापिटल एकाउन्ट टु दत्तज क्यापिटल एकाउन्ट टु मुखर्जीज क्यापिटल एकाउन्ट भएर चाहिँ बनिएको। त तीनैजनाको क्यापिटलको खोल भनेर हामीलाई भनेको भएदेखि चाहिँ बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर देकोमा 12000 जान्थ्यो, दत्तजकोमा 8000 जान्थ्यो, मुखर्जीकोमा 4000 जान्थ्यो। तर हामीलाई कसको मात्रै मागेको थियो? दत्तको मात्रै मागेको थियो। त दत्तकोमा कति ट्रान्सफर हुँदैछ? 8000। यो हो कुरा। त केही कन्फ्युजन हुन्छ कि भनेर मैले यसलाई कम्प्लिट जर्नल बनाएर देखाइदिएको। त प्रायः सबै जर्नल त्यसरी नै कम्प्लिटबाट हामीले त्यसको एक्सट्र्याक्ट मात्रै यहाँ देखाउँदैछौँ। जुन चाहिँ दत्तकोमा जान्छ त्यही पार्ट मात्रै हामी देखाउँदैछौँ। तिमीलाई जम्मै पार्टनरको क्यापिटल खोल भन्यो भने सबैकोमा तीनैवटा कलम खोलेर तिमीले यो डल्लै कुरा पोस्टिङ गरेर देखाउन सक्छौ। त यस्तो हुन्छ। सो यसले बुझियो प्रफिट एन्ड लसको सेयर दत्तले 8000 पायो बाई प्रफिट एन्ड लस एकाउन्ट 8000। रिभ्यालुएसनको त यहीँ सामनेमा छ। रिभ्यालुएसन एकाउन्ट डेबिटेड टु दत्तज क्यापिटल 3000। अब यो डबल एन्ट्री कम्प्लिट भएर बाई रिभ्यालुएसन कि सेयर अफ प्रफिट पाएको यो 3000 यता डेबिटको कुरा उता क्रेडिटमा पोस्टिङ हुँदैछ। यो पार्ट अब आयो सबभन्दा भाइटल पार्ट, जुन चाहिँ हामीले अघि कुरा गरेको थियौँ कि गुडविलको कुरा। गुडविल अफ द फर्म वाज टु बी भ्याल्युड एट 36000 भनिदिएको थियो। टोटल गुडविलको भ्याल्यु कति भनेको थियो? 36000। त्यो चाहिँ टोटल हो है। अब त्यसमा पनि पजल पर्नु हुँदैन। टोटल भ्याल्यु 36000। यो भनेको दत्तको सेयर भनेको होइन। फार्मको टोटल भ्याल्यु अफ गुडविल इज 36000। त्यसो भने योबाट दत्तले कति पाउँछ भन्दा जे प्रफिट सेयरिङ रेसियो छ त्यही हिसाबले पाउँछ। भनेको दत्तको सेयर थियो 2/6, द्याट इज 1/3, द्याट इज इक्वल्स टु 12000। सिम्पल कुरा, प्रफिट सेयरिङ रेसियोमा बाँडिन्छ नि। टोटल भ्याल्यु अफ गुडविल जो रिटायरिङ पार्टनर छ उसको सेयर हेर, त्यो सेयरमा क्यालकुलेट गरेर उसले कति पाउनुपर्ने। त गर्दाखेरि दत्तको सेयर देख्यो 12000। अब कुरा चाहिँ के रह्यो भने यसलाई कसरी दिने, कुन चाहिँ मेथड अपनाउने भन्दा मैले तिमीहरूलाई बताएको छु क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट गर्नु। यसमा क्वेसन साइलेन्ट छ भनौँ न यो बारेमा। साइलेन्ट भन्दा पनि क्वेसनले तिमीलाई के बताएको थियो? ओन्ली दत्त सेयर टु बी रेकर्डेड। दत्तको सेयरलाई चाहिँ रेकर्ड गरेर देखाऊ भन्दै थियो। भनेको क्लियरली यो डल्लै 36000 लाई रेज गरेर राइट अफ गरेर भनेको छैन। खालि उसको सेयर चाहिँ तिमीले रेकर्ड गरेर देखाऊ। कसरी देखाउँछौ? त उसको मात्रै सेयर चाहिँ नर्मली यसरी क्यापिटल टु क्यापिटल एडजस्टमेन्टबाट गरिन्छ। जस्तो प्रकारले एडमिसनमा क्यापिटल टु क्यापिटल एडजस्टमेन्ट हुन्थ्यो रिटायरमेन्टमा पनि सेम हो। गर्नु पर्यो के भन्दाखेरि दत्तलाई जसरी भए पनि 12000 दिनु पर्यो। अब किनभने यो चाहिँ तिम्रो रिटायरमेन्ट हो नि, दिमागमा त्यो चाहिँ राख्नु पर्यो। दिस इज द केस अफ रिटायरमेन्ट। अस्तिसम्म गरेको एडमिसन
त रिटायरमेन्टको केसमा के हुँदैछ, दत्त चाहिँ जाँदैछ छोडेर भनेपछि दत्तको सेयर चाहिँ हामीले दिएर पठाउनुपर्छ। दत्तको सेयर अफ गुडविल चाहिँ हामीले दिएर पठाउनु पर्ने हो। त दत्तको सेयर आयो 12,000 भनेपछि अब मेन एउटै मात्रै कुरा रह्यो, यसलाई कोले कति कति बेयर गर्छ त? दे मुखर्जी दुवैजनाले बेयर गर्ने कि या त देले मात्रै गर्छ कि मुखर्जीले मात्रै गर्छ कि भन्ने क्वेसन्स आउँछ। त त्यसैको निम्ति चाहिँ तिमीलाई के चाहिन्छ? गेनिङ रेसियो चाहिन्छ। उता सेक्रिफाइसिङ रेसियो चाहिन्थ्यो, यहाँ गेनिङ रेसियो चाहिन्छ। अघि मैले योभन्दा सायद अघिल्लो क्लासतिर कुन चाहिँमा गेनिङ रेसियोको बारेमा तिमीहरूलाई बताइसकेको थिएँ। त हाउ टु क्यालकुलेट गेनिङ रेसियो भन्दाखेरि न्यू माइनस ओल्ड भनेको थिएँ। सेक्रिफाइसिङ ओल्ड माइनस न्यूले निकालिन्छ, गेनिङ न्यू माइनस ओल्डले निकालिन्छ। त यहाँ अब त्यसलाई म अलिकति एकपल्ट चाहिँ देखाइ नै दिँदैछु। ओल्ड थियो 3:2:1। यहाँ किन मैले देखाउँदैछु भन्दाखेरि त्यो देखाउनुको पनि पर्पोज छ। 3:2:1 चाहिँ तिम्रो ओल्ड। अब तिमीले क्वेसन कम्प्लिट पढिसक्यौ, त पढिसक्दा पनि तिमीलाई एउटा पोइन्ट एक्सक्युज मी, एउटा पोइन्ट चाहिँ कहीँ पनि मेन्सन गरेन कि आफ्टर द रिटायरमेन्ट अफ दत्त वाट विल बी द प्रॉफिट शेयरिङ रेसियो बिट्विन दे एन्ड मुखर्जी। यो कुरा कहीँ पनि भनेको छैन तिमीलाई। कति क्वेसनले चाहिँ त्यो बताइदिएको हुन्छ। दत्त गइसकेपछि दे एन्ड मुखर्जी विल शेयर फ्युचर प्रॉफिट इन द रेसियो सो एन्ड सो बताएको हुन्छ भने कति क्वेसनमा यो कुरा एकदमै कहीँ बताएकै हुँदैन। अब यति बेला नबताउँदा चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेटिकली उसको सेयर काटिदिन्छौ तिमी रिटायरिङ पार्टनरको। भनेको 3:2:1 थियो, दत्त इज रिटायरिङ, सो उसको 2 लाई तिमी काटिदिन्छौ। अनि दुईजनाको जे रहन्छ न्यू रेसियो विल बी दिस वान 3:1। यस्तो पाराले चाहिँ रिटायरमेन्टमा चाहिँ यो हुन्छ है प्रोसेस, याद गर्नु। फेरि नयाँ रेसियो दिएन, इक्वल होला होइन। इक्वल कति बेला? जति बेला पार्टनरसिपमा कुनै पनि पार्टनरको रेसियो ट्याक्कै दिएको हुँदैन, उनीहरूको प्रफिट सेयरिङ रेसियो ठ्याम्मै नबताउँदाखेरि चाहिँ इक्वल पार्टनर बुझिन्छ। तर अब रिटायरमेन्टको केसमा पुरानो रेसियो दियो, नयाँ रेसियोको बारेमा कुरा गरेन भनेपछि उसको तिमीले यो पार्टलाई हटाउँछौ र तिमीले अटोमेटिकली दुईजना 3:1 सेयर गरेको बुझ्नुपर्छ। भनेको ओल्डमा 3:2:1। अब न्यू चाहिँ दत्त र मुखर्जी मात्रै हुन्छ, जुन चाहिँ 3:1 यस्तो हुँदो रहेछ। भनेको अब म यहाँ तिमीलाई देको देखाउँदैछु। देको गेन, देले गरेको गेन अहिलेको नयाँ कति भयो? 3/4। ए ओल्ड कति थियो? 3/6। देको गेन हेर्दैछौँ हामी। न्यू रेसियो 3:1 ले गर्दा 3/4, ओल्ड रेसियो 3:2:1 ले गर्दा 3/6। सो 9 minus 6 that is 3/12। पोजिटिभ आयो, द्याट मिन्स गेन भयो। देले गेन गरेछ 3/12। सिमिलरली मुखर्जीको कस्तो हुँदो रहेछ गेन? अहिलेको न्यू कति छ? 1/4 माइनस ओल्ड कति थियो? 1/6। ओल्ड वाज 1/6। यस्तो भयो 1/12। मुखर्जीको गेन भयो 1/12, देको गेन भयो 3/12। द्याट मिन्स देयर गेनिङ रेसियो इज 3:1। यसलाई चाहिँ तिमी के भन्छौ? गेनिङ रेसियो। जस्तो उता सेक्रिफाइसिङ रेसियो निकाल्थ्यौ एडमिसनको केसमा, यहाँनिर तिमीले गेनिङ रेसियो निकाल्नुपर्छ। जस्ट यो माने इन्टरचेन्ज हुन्छ। उता तिमी ओल्ड माइनस न्यू गर्थ्यौ, यहाँ न्यू माइनस ओल्ड हुन्छ। त गर्दाखेरि अब गेनिङ रेसियो जति हुन्छ त्यसमा चाहिँ कन्टिन्युइङ पार्टनर्सले उसको सेयर अफ गुडविल चाहिँ सेयर गर्छ। मेन कुरा चाहिँ हामीले यो किन गरेको भन्दा चाहिँ रिटायरिङ पार्टनरको सेयर अफ गुडविल त नि क्लियर 12,000, तर त्यो 12,000 चाहिँ कति चाहिँ ट्रान्सफर हुनुपर्ने त? दे र मुखर्जीमा चाहिँ कुन चाहिँ रेसियोमा ट्रान्सफर हुनुपर्ने भनेर चाहिँ गेनिङ रेसियो निकाल्नु एकदमै जरुरी छ। क्यापिटल टु क्यापिटल ट्रान्सफरमा गेनिङ रेसियो लाग्छ, यो भुल्नु हुँदैन। त त्यसले गर्दा यो वर्किङ देखाइदिए, यो अघिल्लो क्लासमा पनि मैले देखाइसकेको छु गेनिङ रेसियो निकाल्ने। र अब त्यसो भने यति चाल पायौँ कि 3:1 चाहिँ गेनिङ रेसियो रहेछ।
Now we have to distribute that 12,000 in the ratio 3:1. That is 3/4 and 1/4. This is for Day and this is for Mukherjee. गर्दाखेरि 9,000 3,000. यो वर्किङ चाहिँ मैले तिमीलाई यो कसरी आयो बताउनुलाई देखाइदिएको र अब क्यापिटल टु क्यापिटल ट्रान्सफर के हुन्छ त कस्तो जर्नल बनाउँदैछौ तिमीले दिनुपर्ने मान्छे दत्त दिनुपर्ने माने जसलाई दिएर पठाउनु पर्ने दत्त कोले मिलेर दिनुपर्ने दिएर मुखर्जीले त्यसो हो भने दिएर मुखर्जीको आफ्नो क्यापिटलबाट निक्लिन्छ दत्तको क्यापिटलमा पस्छ भनेको जर्नल के बनियो क्यापिटल टु क्यापिटलमा यसको म यहाँ एस्ट्रिक दिएर बनाउँदै छु दे क्यापिटल अकाउन्ट डेबिटेड Mukherjee capital account debited to Datta's capital account. This is the entry for capital to capital transfer for the amount of goodwill. 12,000. So पाउँदैछ Datta is getting 12,000. How much from Day? From Day 9,000. Day त्यो 12,000 मा 9,000 contribute गर्छ उल्ले 3,000 contribute गर्छ so complete entry Day's capital account debited Mukherjee capital account debited to Datta's capital. अब you are preparing Datta's capital. दत्तको क्यापिटल बनाएको हो नि त तिमीले त त्यसो भने पोस्टिङ के भएर जान्छ त भन्दाखेरि दत्तको क्यापिटलमा by Day's capital account 9,000 by Mukherjee's capital account 3,000. यो जर्नलबाट यो पोस्टिङ बनिएको यो कुरा भुल्नु हुँदैन तीनैजनाको जर्नल बनाउँदै तीनैजनाको पार्टनर्स क्यापिटल प्रिपेयर गर्दैछौ भने यो तिम्रो निम्ति कन्ट्रा एन्ट्री हुन्छ यता पनि आउँछ जुन चाहिँ मैले तिमीहरूलाई एडमिसनको प्रब्लममा गरेर देखाएको थिएँ त यहाँ चाहिँ दत्तको मात्रै खोलिएकोले गर्दा यसको कन्ट्रा एन्ट्री दुईपट्टि परेन यता मात्रै आयो भनेको चाहिँ दत्तको क्यापिटल क्रेडिट गर्दैछौ तिमी 9,000 र कतिले 3,000 ले कसले दियो दे र मुखर्जीले त यति गरेपछि एज पर द एडजस्टमेन्ट हाम्रो प्राय कुरा त सकियो रिभ्यालुएसनमा हाल्नेमा हाल्यौं रिभ्यालुएसन बाहेक फाल्टु त अब गुडविलकै कुरा थियो गुडविलको हामीले ट्रिटमेन्ट देखायौं यसरी पोस्ट हुँदो रहेछ अनि दत्तले पाउनुपर्ने कुराहरू के थियो भन्दा उसको आफ्नो क्यापिटल प्रॉफिट एन्ड लस त्यो अनडिस्ट्रिब्युटेड प्रॉफिटको शेयर प्रॉफिट एन्ड रिभ्यालुएसन र यो भयो शेयर अफ हिज गुडविल अब कुरा आयो फेरि यो क्वेशनमा तिमीलाई मोड अफ पेमेन्टहरुको बारेमा केही पनि भन्दिएन दत्तको क्यापिटललाई कसरी सेटल गर्नु केही पनि भनेन त त्यसो हो भने एउटा हाम्रो आफ्नै एजम्पसनमा माने नर्मली प्राय क्वेशन्समा केही पनि भनेन भने हामी सेल्फ एजम्पसन्समा उयो गर्ने गर्छौं ट्रान्सफर गर्ने गर्छौं त के गर्छौं त भन्दाखेरि दैट मिन्स अब यसो हेर्यो पेमेन्ट गर्ने पैसा त छैन यत्रो 78,000 आउँदैछ दत्तको ड्युज टोटल 78,000 आउँदैछ अब पैसाले त पुग्दैन अब पुग्यो भने पनि स्पेसिफिकली मेन्सन गरेको छैन भने हामी प्राय रिटायरिङ पार्टनर्सको क्यापिटललाई लोनमा ट्रान्सफर गर्छौं क्वेशनले स्पेसिफाई गर्यो भने त हामीलाई त्यो प्रब्लम रहँदैन जे गर्नु भनेको छ ट्रान्सफर टु हिज लोन अकाउन्ट भनेको छ लोन अकाउन्टमा या त अघि भनेको जस्तो पे गर भन्यो भने पे गर्छौं पार्ट पेमेन्ट गर भन्यो भने पार्ट पेमेन्ट गर्छौं तर यहाँ चाहिँ केही पनि भन्दिएन त्यसले गर्दाखेरि सेल्फ एजम्पसनमा दत्तको टोटल ड्युजलाई हामीले दत्तको लोनमा ट्रान्सफर गर्दैछौं अनि यो लोनमा ट्रान्सफर गर्नु चाहिँ एकदमै जरुरी छ कसैले पनि बाइ मिस्टेक टु ब्यालेन्स क्यारी डाउन गर्यो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ है त्यो चाहिँ एकदमै याद गर्नु किनभने दत्त इज नो मोर अ पार्टनर इन द फार्म नाउ अब दत्त त्यो पार्टनरशिप फार्मको पार्टनर होइन कारण रिटायर गर्नु भनेको नै उले आफूलाई त्यो बिजनेसको पार्टनर होइन भनेर बताउन चाहदैछ भने तिमीले यहाँ फेरि ब्यालेन्स सिट गर्यो भने त नयाँ ब्यालेन्स सिटमा यसको क्यापिटलै फेरि देखा पर्न जान्छ जबकि जुन मान्छे पार्टनरै होइन त उसको क्यापिटल कसरी रहन्छ जुन मान्छे पार्टनरै होइन भने उसको त
सपोज उसले बिजनेसलाई पैसा दिएको छ भने पनि त्यो त उसको लोन एकाउन्टतिर गएको हुनुपर्छ। त त्यो कन्सेप्टलाई पनि याद गर्दै दत्तको क्यापिटललाई हामी क्लोज गर्दाखेरि के लेख्दैछौँ, टु दत्तस लोन एकाउन्ट। एक्चुअली क्वेसनमा तिमीलाई लोनमै ट्रान्सफर गर भनेर भनेको थिएन, तर यसो गर उसो गर पनि केही पनि भनेको थिएन। केही पनि मेन्सन गरेको छैन। तिमीले क्वेसनमा हेऱ्यौ भने यो ड्युजलाई यसो गर्नु भन्ने खालको इन्स्ट्रक्सन केही पनि छैन। त्यसले गर्दा नर्मल केसेसमा रिटायरिङ पार्टनरको ड्युजलाई लोनमा ट्रान्सफर गर्ने हुनाले हामीले यसलाई टु दत्तस लोन एकाउन्ट भनेर दिस इज एक्चुअली ब्यालेन्सिङ फिगर। यो चाहिँ के हो त भन्छौ भने ब्यालेन्सिङ फिगर हो। यो भनेको यता डल्लै टोटल गर्यो, यो टोटल यहाँ कपी गर्यो अनि फिलअप गर्यो। ब्यालेन्सिङ भनेको त बुझ्छौ, ब्यालेन्सिङ फिगर यहाँ हाल्यो गर्दा टु दत्तस लोन एकाउन्ट। सो यति गरिसकेपछि अब ब्यालेन्स सिट प्रिपेयर गर्नु पर्यो भने नयाँ रिभाइज्ड ब्यालेन्स सिटमा डे र मुखर्जीको चाहिँ क्यापिटलै भएर जान्छ। दत्तको चाहिँ अब क्यापिटलबाट हट्छ, मुनिपट्टि लोनमा दत्तस लोन एकाउन्ट भएर जान्छ पेमेन्ट नगरुन्जेलसम्म। जुन दिन उसको त्यो लोन क्लियर गरिन्छ त्यो दिनदेखि उसको लोन एकाउन्ट एलिमिनेट हुन्छ ब्यालेन्स सिटबाट। त यो थियो दत्तस क्यापिटल एकाउन्ट, जसमा दत्तको रिटायरिङ पार्टनर्सको मात्रै क्यापिटल एकाउन्ट मागेको थियो, तर मैले रिटायरिङ पार्टनर्सकै मात्रै क्यापिटल एकाउन्टै गरेर देखाइदिएँ। त आजको क्लासमा हामीले एउटा कम्प्लिट क्वेसन अन रिटायरमेन्ट हो। यो कम्प्लिट क्वेसनै हो, यो चाहिँ इन्कम्प्लिट क्वेसन भन्नु मिल्दैन, किनभने एक्जाममा आउँदा यसरी नै आउँछ, प्रिपेयर रिभ्यालुएसन एकाउन्ट एन्ड दत्तस क्यापिटल एकाउन्ट, या कोही बेला प्रिपेयर रिभ्यालुएसन एकाउन्ट एन्ड पार्टनर्स क्यापिटल एकाउन्ट। पार्टनर्स क्यापिटल भन्यो भने सबैको खोलेर गरिदेऊ, तिनैवटा पार्टनरको एकाउन्ट माने के अरे कलम्स खोलेर गर। त्यस्तै प्रकारले कोही बेला ब्यालेन्स सिट माग्ला एडमिसनको जस्तो प्रकारले, तर जस्तो प्रकारले माग्छ त्यो त अकर्डिङली गर्छौँ। अब फेरि हामी नेक्स्ट क्लासमा चाहिँ रिटायरमेन्टको एउटा यस्तै कम्प्लिट क्वेसन, तर अब क्वेसनले के मागेको हुन्छ त्यो मात्र नहेरेर म प्राय रिभ्यालुएसन एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्ट र ब्यालेन्स सिट पनि भएको, अनि एडजस्टमेन्ट्सहरू अझै केही 2-4वटा नयाँ एडजस्टमेन्ट्सहरू भएको प्रब्लम लिएर हामी फेरि नेक्स्ट क्लासमा रिटायरमेन्टकै प्रब्लम सल्भ गर्छौँ। तर एउटा कुरा याद गर्नु, एडमिसनको प्रब्लम गरिसकेपछि रिटायरमेन्टको प्रब्लम गर्नु चाहिँ गाह्रो पर्दैन, एकदमै सजिलो हुनुपर्ने हो तिमीहरूलाई। र फेरि पनि अब यो फर्स्ट एउटा मात्र प्रब्लम भएकोले गर्दा अर्को क्लासमा हामी रिटायरमेन्टको नेक्स्ट प्रब्लम लिएर आउनेछौँ र आजको क्लास यहीँ एन्ड गर्दैछौँ। थ्याङ्क यू।